कार्यक्रम प्रदेश बहसबाट देवराज पन्तको नमस्कार। प्रदेश बहसमा हामी समसामयिक विषयहरूमा कुराकानी गर्छौं र त्यसको सेरोफेरोमा रहेर त्यसैसँग सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्छौं। आज हामी प्रदेश बहसमा बागमती प्रदेश सरकारले कृषिमा विभिन्न विकास गर्नका लागि विभिन्न आयोजनाहरू तयार गरेको छ र लागू गरेको छ। यसैसँग सम्बन्धित प्रदेश सरकारले लिफ्ट सिँचाइ योजना र सौर्य सिँचाइ योजना लागू गरेको छ। मकवानपुरमा मात्रै लिफ्ट सिँचाइ योजनाका लागि 2 करोड 36 लाख विभिन्न कृषकहरूलाई अनुदान उपलब्ध गराएको छ भने सौर्य सिँचाइ योजनाका लागि प्रदेश सरकारले 79,51,000 रुपैयाँ उपलब्ध गराएको छ अनुदान स्वरूप। सिँचाइ आयोजनाका लागि बागमती प्रदेश सरकारले उपलब्ध गराएको अनुदानबाट कृषकहरू खुसी छन्, हर्षित छन्। लिफ्ट सिँचाइ योजना र सौर्य सिँचाइ योजना लागू हुनुभन्दा अघि कृषकहरूका आम्दानीहरू, कृषकहरूका कृषि उपजहरू त्यति राम्रोसँग उब्जनी हुन सकेको थिएन र यो योजना आइसकेपछि, सिँचाइ गर्न थालिसकेपछि कृषि उपजहरू बढ्न थालेको छ, कृषि उपज राम्रो भएको छ भन्ने कृषकहरूले बताउँदै आएका छन्। सर्वप्रथम बागमती प्रदेश संस्करणमा प्रदेश बहस अन्तर्गत यो एउटा रिपोर्ट हेर्नुस्। यो रिपोर्टपछि हामी बागमती प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामासँग कुराकानी गर्छौं। बागमती प्रदेश सरकारले कृषि क्षेत्रको विकासका लागि माछा पालन, पशुपालन, आधुनिक तरकारी खेती, प्रविधियुक्त खेती, आधुनिक गोठ जस्ता कृषकहरूको समेत आय आर्जनमा वृद्धि हुने विभिन्न कार्यक्रमहरू अघि सारेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयबाट कृषकहरूलाई विभिन्न शीर्षकमा अनुदान दिइएको छ। प्रदेश सरकारले मकवानपुरमा पानीको सहजता नभएको र दुर्गम मानिने स्थानहरूमा खेतीपातीका लागि आवश्यक सिँचाइ पुर्याउन लिफ्ट सिँचाइ, सौर्य सिँचाइको लागि कृषकहरूलाई आर्थिक तथा प्राविधिक अनुदान समेत दिएको छ। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 मा मकवानपुरमा मात्रै लिफ्ट सिँचाइ तथा सौर्य सिँचाइका लागि 2 करोड 36 लाख 76,000 रुपैयाँ कृषकलाई अनुदान रकम उपलब्ध गराएको छ। प्रदेश सरकारले सौर्य सिँचाइ कार्यक्रममा 79,51,000 रुपैयाँ अनुदान रकम कृषकहरूलाई उपलब्ध गराएको छ। प्रदेश सरकारले उपलब्ध गराएको रकम व्यक्तिगत र संस्थागत गरी मकवानपुरका 25 स्थानमा यस्ता सिँचाइ प्रणाली सञ्चालनमा रहेका छन्। प्रदेश सरकारको मागमा आधारित सौर्य सिँचाइ कार्यक्रम र मागमा आधारित लिफ्ट सिँचाइ कार्यक्रम गरी 2वटा कार्यक्रम प्रदेशभरि नै लागू गरेको छ। यस्ता सिँचाइ प्रणालीको प्रयोगपछि आफ्नो उत्पादनमा वृद्धि भएकोमा कृषकहरू समेत खुसी व्यक्त गर्दछन्। यस्ता सिँचाइ प्रणाली नहुँदा उत्पादनमा कमी, कृषकहरूको लगानी समेत खेर जाने अवस्थाको अन्त्य भएको कृषकहरूको धारणा रहेको छ। सरकारले कृषकहरूका लागि गरेको यस्ता अनुदानमा खेतीपातीका लागि चाहिने ट्र्याक्टर, हाते ट्र्याक्टरहरू पनि अनुदान दिन सकेमा आफूहरूलाई सहज हुने कृषकहरूको भनाइरहेको छ। अझै पाउने र कृषि उत्पादनलाई व्यवस्थित बजारको ग्यारेन्टी गरिदिने हो भने युवाहरूको विदेश पलायनलाई रोक्न सकिने कृषकहरूको भनाइरहेको छ। सरकारी तहबाट यस्ता कार्यक्रमले निरन्तरता पाउने र उत्पादित कृषि उपजले व्यवस्थित बजार समेत पाउने हो भने कृषि प्रधान देशको सार्थकता हुनेमा दुई मत नरहला। मन्त्रीज्यू, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। धन्यवाद। हामी आज विशेष गरी बागमती प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयबाट विभिन्न जिल्लामा कृषकहरूका लागि दिएका अनुदानभित्र पनि तपाईहरूले चाहिँ यो लिफ्ट सिँचाइ र अर्को सौर्य सिँचाइका कार्यक्रमहरू लागू गर्नुभएको छ। यस विषयमा तपाईँले थोरै यसको बारेमा चाहिँ जानकारी गराइदिनुहोस्। हामीले यो कृषिलाई पहिले कुरो त आधुनिकीकरण गरौँ, कृषिलाई व्यवसायीकरण गरौँ र कृषि उत्पादनको लागि आवश्यक पर्ने सिँचाइहरूको उपयुक्त ठाउँमा व्यवस्थापन गरौँ भन्ने हिसाबले हामीले
3 खालको सिँचाइहरूको व्यवस्था गरेका छन्। एउटा मैदानमा बोरिङ सिँचाइ, पहाडी एरियामा चाहिँ तपाईँको लिफ्ट सिँचाइ र हामी सौर्य सिँचाइको व्यवस्था गरेर कम्तीमा किसानले दुःख गरेर विभिन्न खालको अन्न बाली वस्तुहरू उत्पादन गर्न प्रयास गर्छन्। त्यहाँ पानी छैन, पानी नभएपछि बाँझो बस्छन्, निराश हुन्छ। त्यो अवस्थाबाट किसानहरूलाई अलि व्यवस्थित गरौँ र किसानहरूलाई निराशाबाट उत्साहमा अगाडि बढाउँ। हाम्रो बागमती प्रदेशमा रहेको बाँझो जमिनहरूमा हावा पानी माटोले मिल्ने र तपाईँको त्यसमा कुन ठाउँमा कुन चाहिँ बाली उत्पादन हुनसक्छ त्यो बाँझो जमिन कहीँ पनि नरहोस् र सबै ठाउँमा जग्गा चाहिँ तपाईँको उर्वर भूमिमा फल्ने फुल्ने फलाउने गरेर एउटा हरेक कुरा हामी अहिले धेरै जस्तो स्वदेशमा उत्पादन भएको चिजभन्दा विदेशमा उत्पादन भएको चिजलाई हामी विदेशमा 2 पैसा कमाएर दुःख गरेर कमाएको छोरीछोरीले कमाएको चाहिँ पैसाहरू सबै खर्च गरेर अरूको देशमा पठाउँछौँ। त्यसकारणले त्यो काम रोक्न, रोजगार पनि सिर्जना गर्नको निम्ति हामीले यो कामहरू सुरु गरेका छौँ। धेरै ठाउँमा चाहिँ प्रभावकारी नै भएको छ, राम्रो भएको छ। यो विशेष गरी बागमती प्रदेशभित्र पहाडी भूभाग, पहाडी भौगोलिक अवस्था पनि छ। भनेको ठाउँमा सिँचाइ पुग्दैन। यो लिफ्ट सिँचाइले पक्कै पनि कृषकहरूलाई राम्रै गरेको होला भन्ने अनुमान गर्न सकिन्छ। तर कृषकहरूले उत्पादन गरेका ती कृषि उपजहरू हुन्छन् त्यसलाई राख्ने जुन भण्डारण हुन्छ त्यसमा चाहिँ हामी चुकेका छौँ भन्ने त गुनासो छ नि त। होइन, त्यो झन् व्यवस्थित भएको छ। अब अहिले हामी आएको 3 वर्ष भयो। यो बिचमा आउने बेलामा लाग्छ अरू प्रदेशमा के अवस्था छ। बागमती प्रदेशमा यहाँ आएर मैले चाहिँ सबभन्दा पहिला चाहिँ विभिन्न जिल्लाको अवस्था के छ, कुन गाउँपालिका कुन नगरपालिकामा कृषिको कार्यक्रमहरू किसानले के गर्दैछ र अवस्था के छ, समस्या के हो भनेर हामीले पहिचान गऱ्यौँ। किसानको समस्या पहिचान गर्दाखेरि मूल कुरा 3टा कुराहरू भेट्यौँ। एउटा त किसानले के आशा छ भने पहिलो कुरा हामीलाई सिंचित हुनु पर्यो, पानीको व्यवस्था हुनु पर्यो। दोस्रो कुरो मलको व्यवस्था हुनु पर्यो। त्यसपछि चाहिँ हामीले उत्पादन गरेको चिजहरू बिक्री बजार पाउनु पर्यो। यदि बिक्री बजार नपाएको खण्डमा तुरुन्तै चाहिँ हामीलाई कोल्ड स्टोरहरू निर्माण गरेर त्यो गोदाम घरमा थन्काउने, त्यसपछि तपाईँ त्यसलाई त किसान केन्द्रमा राख्ने, उपयुक्त ढङ्गले हामीले राख्न पाउने भयो भने यो बागमती प्रदेशमा धेरै कुराहरू फलाउन सकिन्छ भन्ने किसानहरूको सुझाव अनुसार हामीले अहिले धेरैवटा कोल्ड स्टोरहरू निर्माणको अन्तिम तीव्र गतिमा निर्माण र अन्तिम बिन्दुमा पुगेका छन्। तपाईँहरूको समय हुँदाखेरि सजिलो छ, नजिकमा हुँदै चितवनमा छ, धादिङमा छ, मकवानपुरको थाहा नगरपालिकामा छ। योहरू हेरिदिनु भयो भने तपाईँहरूले चाहिँ त्यो चाहिँ अवस्था हो। पालुङमा उत्पादन भएको आलु काठमाडौँ लगेर चाहिँ स्टोर गर्नुपर्ने अवस्था जुन थियो, एकदम महँगो पैसा तिरेर गर्नुपर्ने थियो। अब त प्रदेश सरकारको चाहिँ तपाईँको चाहिँ सहयोगमा अनि स्थानीय सरकारको तपाईँको चाहिँ त्यहाँको भूमिका हुने गरी त्यहाँको सहकारी संस्थाहरू सामूहिक रूपमा सबैको चाहिँ उत्पादन भएको आलुहरू चाहिँ सबै चाहिँ तपाईँको चाहिँ कोल्ड स्टोरमा राख्ने गरी हामीले ठाउँमा चाहिँ कोल्ड स्टोर निर्माण गरेका छ। त्यो कोल्ड स्टोरले के हुन्छ भन्दाखेरि अब उनीहरूले उत्पादन गर्यो सस्तोमा सामान्य पैसा लिएर त्यहाँ राखिदिने, अनि त्यो बिक्री त्यो फेरि कोल्ड स्टोरबाट जुन कुरा बाहिर निस्केर गयो कोल्ड स्टोरमा रकम जम्मा भयो। जम्मा भएको रकम पनि अब सरकारले त पैसा ल्याउँदैन नि, त्यो पैसा चाहिँ तपाईँको तीको सहकारी संस्थाहरूलाई सपोर्ट हुने गरी हामीले त्यस्तो खालको कार्यविधि बनाएर अगाडि बढाएका छौँ। तपाईँहरूले अब विधि बनाएरै अगाडि बढाउनु भएको छ। तर 2-3 महिना अगाडि जुन बेला खेती गर्ने बेला हुन्छ त्यो बेलामा किसानहरू 20 किलो मल लिनलाई 7 घन्टा लाइन लागेको, 5 किलो मल लिनलाई दिनभरि कुरेको, त्यो त विभिन्न सञ्चार माध्यममा आएको छ। त्यो त्यसबाट तपाईँ जानकार हुनुहुन्न भन्ने त होइन, बिल्कुल एकदम यो बारेमा अब माथिको मन्त्रीज्यूसँग छलफल भएको छ। हामी पनि तपाईँको सिरियस छौँ। तर कुरा के छ भन्नु भने यो मल चाहिँ हामीले हाम्रै देशबाट उत्पादन भएको मल होइन। मल चाहिँ हाम्रो देशमा मल उद्योग छैन। नभइसकेपछि कहाँबाट मल ल्याउने भन्दाखेरि इन्टरनेसनल्ली अब चाहिँ तपाईँको सम्झौता गर्ने काम सङ्घीय सरकारले गर्छ। सङ्घीय सरकारले मल सम्झौता गर्नुभयो
अनि कृषि मन्त्रालयले सम्झौता गरिसकेपछि समयमा मल आइदिएन। समयमा मल नआउँदाखेरि यदि धेरै खपे, हेर्नुहोस् अब तपाईँको चाहिँ अब त्यो मल ल्याउने कम्पनीहरूलाई भने मल तुरुन्तै चाहियो, माथि कृषि मन्त्रालयले भने, मन्त्रीज्यूले भने, सचिवले भने मल चाहियो भनेर यो बागमती प्रदेशको विभिन्न ठाउँमा अब तपाईँको केही नलागेर 2 टिप 3 टिप पनि ल्याएर वितरण गरे हेर्नुहोस् अब विभिन्न जिल्लामा। त्यस्तो अवस्था हो। अहिले चाहिँ अब चाहिँ त्यो हुँदैन। अब हामीले के तयारी गरेका छौँ भने प्रदेशमा अनि तपाईँको चाहिँ कम्तीमा एउटा गोदाम घर निर्माण गरेर किसानलाई आवश्यकता पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि दिन सक्ने गरी मल राख्ने गरी तपाईँको गोदाममा राख्ने गरी हामी अगाडि बढ्दैछौँ। तपाईँहरूले आफ्नो तर्फबाट काम गरिरहनु भएको भन्नुहुन्छ होइन। जस्तो कृषिमा हामीलाई यो वर्ष यति मेट्रिक टन मल चाहिन्छ अनुमान त हुन्छ भने त्यसको हामी 1/4 पनि ल्याउन सक्दैनौँ के? कमसेकम अर्को वर्षको लागि त योजना त बनाउनु पर्ला। अहिले चाहिँ बनिया छ। विगतमा चाहिँ के भयो भन्दाखेरि टेन्डर भयो, ठेकदारले धोका दियो, त्यसलाई क्यान्सल गरेर अरू ल्याउँदा यताउति गर्दा किसानले दुखाइ पायो। जुन बेलामा किसानले मल हर्नु पर्थ्यो त्यतिखेर पाएन। किसानलाई भन्दा बढी त हामीलाई पनि पोल्याएको छैन, के गर्ने? दिनु पाएन, दिनुभएको भए गाली खानु पर्ने थिएन, खुसी हुन्थ्यो। अब मकै बढ्थ्यो, धान बढ्थ्यो, विभिन्न खालको उत्पादनहरू बढ्थ्यो। त्यो दिन त तपाईँको कमजोरी रहेकै हो। त्यसलाई हामी करेक्सन गरेर जाने कुरा हो। अब यसैको सिलसिलामा हामी अब र अर्को भनौँ त्यसको लागि पनि अरू नयाँ विकल्प हामीले अलिकति के खोजेका छौँ भने अब चाहिँ एकोरो तपाईँको चाहिँ अर्काको देशमा उत्पादन भएको चाहिँ तपाईँको चाहिँ मल मात्रै तपाईँको चाहिँ खोज्नुभन्दा, युरिया मल मात्रै खोज्नुभन्दा अब हाम्रै देशमा हुने अर्ग्यानिक मल हुन्छ, गाई भैँसी बाख्रा जस्तो पालन गरेर त्यस प्राङ्गारिक मलहरू उत्पादन गरेर जानुपर्छ। कुनै पनि बेला फेरि पनि तपाईँको विभिन्न ढङ्गले नाकाबन्दी भइदियो भने, अर्काको देशले मल उद्योग बन्द भयो, अब तिमीहरूलाई दिँदैन भनिदियो भने अवस्था के हुन्छ? त्यस कारणले यो नाजुक अवस्थाबाट नै जोगिनको निम्ति प्राङ्गारिक मलको उत्पादन गर्नुपर्छ भनेर हामीले चाहिँ ठाउँ ठाउँमा मल उत्पादन गर्ने थालनी गरेका छौँ स्थानीय तहसँगको साझेदारीमा। अब आगामी दिनमा किसानहरूलाई पनि त्यही ढङ्गले बुझ्ने समूहमा तपाईँको बसेर त्यो मल उत्पादनको क्षेत्रमा चाहिँ एउटा ग्रुप बनाएर लाग्यो भने राम्रो हुन्छ। होइन, अब अहिले त यस्तो पनि देखियो कि सायद तपाईँहरूको त्यतातिर ध्यान गएको हुनुपर्छ जस्तो लाग्छ। विशेष गरी कृषि सहकारीहरूलाई तपाईँहरूले मल चाहिँ अनुदानको रूपमा दिनुहुन्छ, सस्तोमा किसानले पाओस् भन्नको लागि। तर बजारभरि भनौँ अथवा देखिएको त के छ भने त्यो सहकारीमा आएको मललाई कुनै व्यवसाय हुन्छ व्यक्तिगत, त्यो व्यवसायले फेरि एउटा सहकारी दर्ता गरेर त्यो सहकारीमा लाने, उसले भण्डारण गर्ने, महँगोमा बिक्री गर्ने, यो त चलिरहेको छ। होइन, अहिले त्यसरी होइन, अहिले चेन्ज भयो। अब चाहिँ के गर्ने भन्दाखेरि स्थानीय तहको जिम्मा दिने, स्थानीय तहले सहकारी छनौट गर्ने अनि त्यहाँ गडबड हुन नदिनको निम्ति अनि व्यवस्थित ढङ्गले मल चाहिँ किसानमा पुगोस् भनेर चाहिँ अब स्थानीय तहले जिम्मा दिने काम भएको छ। अब स्थानीय तहमा जान्छ, केही मान्छेहरू कारबाही पनि गरेर अब त्यस्तो हुन्छ। कहिलेकाहीँ तपाईँको चाहिँ विभिन्न ढङ्गले मलको दुरुपयोग गर्नेहरू अब मल त्यसरी हुन दिनुहुन्न भन्ने मान्यतामा छन्। देशभरिमा तपाईँको चाहिँ अब त्रुटि भएको छ, कमजोरी भएको छ, त्यसलाई सच्याउने कुरा हो। त्यो सच्याएर जानुपर्छ, त्यसलाई चाहिँ अब व्यवस्थित हुन्छ भन्ने विश्वास छ। अब हामी यो लिफ्ट सिँचाइ र यो सौर्य सिँचाइको विषयमा कुराकानी गरौँ। प्रदेशभरि तपाईँहरूले के योजना गर्नु भएको छ? कति जति अनुमानित खर्चहरू अनुदान गर्नु भएको छ कृषकहरूलाई? हामीले गत वर्षमा यो लिफ्ट सिँचाइमा मलाई ठ्याक्कै त थाहा भएन, मकवानपुर मात्रै झन्डै तपाईँहरूले त 2,76,00,000 रुपियाँ त खर्च गर्नुभएको होला। अब सबै जिल्लामा गरेर, अहिले मकवानपुर मात्रै त कुरो गर्नु भएन, सबै जिल्लामा गरेर यो बोरिङ सिँचाइ लिफ्ट सिँचाइ गरेर राम्रै पैसा होला। यो वर्ष बोरिङमा लगभग चाहिँ 20 करोड जति छ, लिफ्ट सिँचाइमा 8 करोड छ अहिलेको वर्षमा चाहिँ। अब त्यस्तै तपाईँको अरू कार्यक्रम पनि हामी अब सस्तो ब्याजमा लोन दिने। एकदमै गरिब किसान, उसँग कुनै छैन, उसँग चाहिँ तपाईँको जग्गा छैन, उसँग लालबुर्जा छैन भने त्यहाँको स्थानीय तहको सिफारिसमा र तपाईँको हाम्रो अनुगमन हुन्छ। हाम्रो टोलले अनुगमन गरिसकेपछि सानो किसान विकास ब्याङ्कबाट उसले उद्देश्य के हो, के काम गर्ने हो, 5 लाख रुपियाँसम्म बिना धितो ऋण लगानी गरिदिने भनेपछि उसले एउटा उद्देश्य राखेर काम त गर्छ होइन। 5 लाख रुपियाँ साउसँग ब्याज काट्यो भने त 100 2-3 भन्दा त उसले पैसा नि पाउँदैन अनि तपाईँको उसले चाहिँ उत्पादनमा लाग्न पनि सकिँदैन। अर्को हामीले यो वर्ष चाहिँ कति गर्न सकिन्छौँ भनेर अलि व्यावसायिक ढङ्गले अगाडि बढ्नको निम्ति चाहिँ बढीमा 3% ब्याजमा चाहिँ 10 लाख रुपियाँसम्म चाहिँ तपाईँको धितो राखेर लगानी गरिदिने, त्यो चाहिँ कृषि विकास ब्याङ्क मार्फत लगानी गर्ने। के समय अघि तपाईँको सम्झौतै भएको थियो? सम्झौता भइसक्यो, अब त्यो कार्यान्वयन
99मै जान्छ। अब हामी यो के गर्छौँ भने यो चाहिँ तपाईँको प्र्याक्टिस हो नयाँ सुरुमा। अब यो 10 लाख रुपियाँले तपाईँको चाहिँ 5 लाखलाई त बढाउनु हुँदैन बेनिफिट हो होइन। 10 लाखले चाहिँ राम्रो काम परिणाम आयो भने अर्को वर्षमा हामी चाहिँ तपाईँ 10 लाख होइन 50 लाख 1 करोड कतिसम्म जान सकिन्छ गर्ने। अब तपाईँको जसको हैसियत जति छ त्यो अनुसारको काम गरौँ न किसानले, त्यो अनुसारले बढाउँदै जानुपर्छ। जस्तो अब हामी केही ठाउँमा गएका थियौँ। हजुर, प्रदेश सरकारले चाहिँ यो सौर्य सिँचाइ र यो लिफ्ट सिँचाइको विषयमा चाहिँ कुराकानी गर्न हामी कृषकहरूसँग पनि पुगेका थियौँ। हजुर, कृषकहरूको अपेक्षा के थियो भने हामीले सिँचाइ हामीलाई यो खेतबारीमा सिँचाइ भइसकेपछि पहिलाको तुलनामा उत्पादन बढेको छ। तर अलिकति यो उत्पादन बढ्यो, हामीलाई चाहिँ सबै यो म्यानुअल्ली मान्छेले मात्रै काम गर्नुपर्ने भयो, थोरै हामीलाई त्यो हाते ट्र्याक्टर भयो अथवा ट्र्याक्टर भयो यस्ता खालका पनि हामीलाई केही अनुदान अथवा ऋण उपलब्ध गराउन सकियो भने अझ हामी उत्साहित भएर काम गर्थ्यौँ भन्ने उहाँहरूको भनाइ छ। यसतर्फ तपाईँहरूको केही ध्यान होइन? त्यो कार्यक्रम छ, त्यो चाहिँ हाते ट्र्याक्टरहरू अब दिने कार्यक्रम छ। त्यो चाहिँ के हुन्छ भने अब यो मकवानपुर चितवनको चाहिँ कृषि ज्ञान केन्द्र चितवनले हेर्छ। कतिपय ठाउँमा जिल्ला वाइज हाम्रो छैन। त्यसो हुँदाखेरि तपाईँको यो भक्तपुर चाहिँ तपाईँको चाहिँ के भन्छ काठमाडौँ ललितपुरको कृषि ज्ञान केन्द्र ललितपुरले हेर्छ होइन। अनि धादिङमा र चाहिँ तपाईँको नवाकोटमा चाहिँ दुईटै जिल्लामा छ। चितवनमा चाहिँ अब भेटनरी पनि छ अनि ज्ञान केन्द्र पनि छ। अब यहाँ भेटनरी अस्पताल विज्ञान केन्द्र छ तर यहाँ चाहिँ कृषि ज्ञान केन्द्र छैन। तर त अब हामीले के गर्दैछौँ भने कृषि ज्ञान केन्द्र मार्फत चाहिँ समेट्ने गरी त्यो चाहिँ तपाईँको कार्यक्रम छ। अनि को किसान छुट्यो यो वर्षमा तपाईँको उहाँहरूले निवेदन हाल्या भए प्र्याक्टिसमा तपाईँको चाहिँ पर्छन् नै ट्र्याक्टर चाहिँ सानो ट्र्याक्टरहरू किसानकोमा पुग्छ। कतिपय ठाउँमा के हुन्छ भने किसानहरू सिधै तपाईँले ल्याउनु भएन हुन्छ, किसान सिधै आउनु भएन हुन्छ। मैले पनि निवेदन हालेको थियो, अरूको पर्यो मेरो परिणाम भन्ने जुन गुनासो बाहिरबाट आउँछ नि, म चाहिँ यति सरल मान्छे हो, जो मान्छेले अप्ठ्यारो पर्छ मन्त्रालयमा आएर मन्त्रीजी मेरो परिणाम भन्यो भने म त्यो सम्बन्धित कर्मचारीलाई बोलाएर कुन कार्यालयको प्रमुख हो, कुन चाहिँ तपाईँको चाहिँ ज्ञान केन्द्रको प्रमुख हो, कुन जिल्लाको हो, कुन अवस्थामा हो, उसको किन परेन, अनि गत वर्षमा परेको थियो कि थिएन, यो गत वर्षमा नपरे भए यो वर्ष पर्नु पऱ्यो, यो वर्ष परेन अर्को वर्ष पर्नु पऱ्यो, क्रमशः सबैले पाउनु पऱ्यो भन्ने मान्यतामा छौँ। जस्तो तपाईँहरूले सिँचाइको त्यस्ता खालका कामहरू गर्नुभयो, योजनाहरू ल्याउनुभयो, उत्पादन बढ्यो भन्ने कृषकहरूको भनाइ छ। तर उहाँहरूले उत्पादन गरेको कृषि उपज त्यो बेच्नको लागि बजारमा त वातावरण छैन भन्ने त फेरि अझै छ गुनासो। त्यो बेच्नको लागि त्यो व्यवस्थित बजारमा चाहिँ के छ तपाईँहरूको? हामीले अहिले यो वर्ष यही वर्षमा एउटा कार्यक्रम छ, स्थानीय तहलाई हामीले त्यो कार्यक्रम दिएको छौँ। किसानले उत्पादन गरेको कुनै पनि चिज बाली वस्तु जे होस् त्यो सबै कुरो उत्पादन गरिसकेपछि उत्पादनमा बिक्री बजार पाएन भने गोदाम घर निर्माण गर्ने, सङ्कलन केन्द्र निर्माण गर्ने, त्यो चाहिँ बिक्री बजार नभएको खण्डमा चाहिँ तपाईँको समर्थन मूल्य तोकेर 3 तहको सरकार मिलेर चाहिँ तपाईँको त्यो खरिद गर्ने, उपयुक्त मूल्य किसानलाई मर्का नपर्ने गरी तिरेर लिने। त्यसपछि तपाईँको चाहिँ सके किसानले त तपाईँको लान्छ पछि सजिलो हुने गरी, नभए किसानलाई घाटा नपर्ने गरी कम्तीमा मैले उत्पादन गरेको चाहिँ बाली अब मलाई चाहिँ यो मैले चाहिँ मेरो श्रममा नाफा पनि आयो, पसिना बगेको सराको चाहिँ आयो है भन्ने दिएर त्यो चाहिँ हामीले राख्ने। त्यसको लागि हामीले यो वर्ष 10 करोड रुपैयाँ छुट्याएको छ सुरु यो वर्षमा, किनभने प्र्याक्टिस हो नि त नयाँ वर्ष होइन। अनि त्यो चाहिँ स्थानीय तहसँगको र सङ्घीय सरकारले पनि राखेको छ र स्थानीय तहले बजेट चाहिँ अहिले व्यवस्था गरेको छैन होला, अब यो आउने परिषदहरूबाट राख्ला। त्यो 3 तहको सरकारले बजेट व्यवस्थापन गरेर गर्ने त फेरि कार्यक्रम त स्थानीय तहमा गर्नुपर्छ। जुन गाउँपालिकामा कुनै गाउँपालिकामा धान उत्पादन भयो, मकै उत्पादन भयो, आलु उत्पादन भयो, अन्य तपाईँको चाहिँ अब फलफुल उत्पादन भयो, उत्पादन भएको चिजहरू कुन गाउँपालिकामा के छ भन्ने कुरो त्यहाँको स्थानीय तहलाई, त्यहाँको जनप्रतिनिधिहरूले थाहा हुन्छ नि त। त्यहाँको नगरको चाहिँ मेयर उपमेयरले थाहा हुन्छ, त्यहाँको वडा सदस्यले थाहा हुन्छ कुन ठाउँमा कुन चिज बिक्री बजार पाएन त भन्दाखेरि त्यो बिक्री बजार व्यवस्थापन गर्नको निम्ति त पहिलो त हामी अब सङ्कलन केन्द्रहरू निर्माण गर्छौँ। त्यो सङ्कलन केन्द्रमा ल्याएर बिक्री बजारको व्यवस्थापन गर्ने काम गर्छौँ। कहिलेसम्म हामी सक्छौँ? जस्तो हामी यो आर्थिक वर्ष हामीले रिपोर्टिङ पनि गरेका थियौँ। जस्तो मकवानपुरको मात्रै हकमा पनि हेर्ने हो भने थाहा नगरपालिकालाई एउटा तरकारीको पकेट क्षेत्र भनिन्छ। थाहा नगरमै उत्पादन भएको तरकारी हेटौँडामा आउँदैन।
एउटै जिल्लामा एउटै जिल्लाको एउटा बजारबाट अर्को जिल्लामा आउँदैन। यो रिपोर्टिङ त हामीले केही महिना अगाडि पनि गरेका थियौँ। पक्कै पनि अब तपाईँले अहिले भने जस्तो कहिलेसम्ममा चाहिँ यो समस्या समाधान होला त? तपाईँको अब यहाँ धेरै कुरो छ। जस्तो तपाईँको हेटौँडा चाहिँ बागमती प्रदेशको राजधानी पनि हो र हेटौँडा तपाईँको अब चाहिँ एउटा चाहिँ यहाँ अहिले ठुलो तरकारी बजार निर्माण हुँदैछ। यो चाहिँ तपाईँको हेटौँडाको मात्रै बजार होइन, बस पार्कमा होइन, त्यो चाहिँ यो पुल पारिपट्टि थाना भरेकोमा ठुलो तपाईँको चाहिँ अब टेन्डर आह्वान भएर टेन्डर परिसकेर तपाईँको चाहिँ अब टेन्डर खुल्दैछ। अब तपाईँको त्यो निर्माण सुरु हुन्छ। अब त्यो तपाईँहरूलाई खबर आउँछ यो तपाईँको टेन्डर अब चाहिँ काम सुरु हुने बेलामा, शिलान्यास गर्ने बेलामा अब त्यो चाहिँ त्यसले के गर्छ भन्दाखेरि यो क्षेत्रको थाहा नगरपालिका मात्रै होइन, यो चाहिँ तपाईँको मलाई त लाग्छ 12 वर्षमा चाहिँ उत्पादन भएको तरकारीहरू पनि यहाँ सङ्कलन हुन्छ। अब त्यहाँनिर आएको दुधहरू चाहिँ कहाँ मकवानपुरको मात्रै सङ्कलन होइन, मकवानपुर मात्रै होइन, त्यो तपाईँको मकवानपुर मात्रै दुधले पुग्दैन नि। यो त तपाईँको 12 पर्सा रौतहट जता उता पनि तान्न सक्छ। हामी तपाईँको चाहिँ चितवन लगायतका अरू ठाउँको दुध पनि आउन सक्छ। अवस्थामा चाहिँ के छ भने मकवानपुरमा पनि त्यस्ता जस्तो सरकारकै स्वामित्व भएको दुग्ध आयोजना छ हेटौँडा औद्योगिक क्षेत्रभित्र, उसैले पनि दुध नपुगेर विराटनगरबाट पाउडर दुध ल्याउनु पर्ने अवस्था छ। भनेपछि त्यो अब कम हुन्छ अथवा त्यो न्यूनीकरण हुन्छ? न्यूनीकरण हुन्छ। यसलाई व्यवस्थित गरेपछि त तपाईँको दुध उत्पादन पनि बढ्छ। मान्छेहरू स्वतःस्फूर्त ओहो हाम्रो दुध भनेको दाममा भनेको टाइममा बिक्री भयो भने त हामीले काम गर्नुपर्दो रहेछ भन्ने त्यसै पनि मान्छेहरूलाई लागिहाल्छ नि, त्यो काममा लाग्छन्। अब समग्र प्रदेशको कृषि क्षेत्रको अवस्था चाहिँ तपाईँले कस्तो पाउनु भएको छ 2-3 वर्षको अनुभवमा? 2-3 वर्षको अनुभवमा मैले यहाँ आएर चाहिँ तपाईँको पहिलो कुरो त तपाईँको अरू कुराहरू उत्पादनमा त किसान लागेकै छन्, अरू व्यावसायिक ढङ्गले मान्छेहरू पनि बाहिरबाट आएर पनि लागेका छन् होइन। जस्तो अहिले नयाँ नयाँ कुरामा लागेका छन्। अभाव चाहिँ एउटा चाहिँ तपाईँको मल हो होइन। त्यो मलको व्यवस्थित हुने बित्तिकै तपाईँको 2 खालको मल व्यवस्थित हुनुपर्छ, हामीले त्यो व्यवस्थित गर्नै पर्छ। अब त्यो अब यो इतिहास होला होइन, मैले अघि नै भने केही मान्छेहरू कारवाही पऱ्यो भने ठेकेदार कारवाही पनि परेको छ। अनि तपाईँ त्यो उसको टेन्डर खारिज गर्ने भने त कारवाही पऱ्यो हो नि त। अब हो यस्तै गरेर सचेत त भयो, अर्को वर्ष त्यसले ठेक्का हाल्दाखेरि त म त काम गर्नुपर्छ, नत्र चाहिँ ठेक्का हाल्नु हुँदैन भन्ने त हुन्छ नि। त्यस कारणले अब कार्यक्रमलाई व्यवस्थित गर्नुभयो भने त्यो मल बिउ पानी मलको लागि तपाईँले स्थानीय जुन गाउँपालिका नगरपालिकाले आफ्नो वार्षिक बजेटमै प्राङ्गारिक मल उत्पादनको लागि कार्यक्रमै बनाउँदा पनि हुन्छ नि? त्यो हुन्छ। हामीले त्यो गरेको पनि छौँ। हामीले तपाईँको गत वर्ष चाहिँ यो के भन्छ भक्तपुरमा चाहिँ मध्यपुर ठिमी नगरपालिकामा र चितवनको राप्ती नगरपालिकामा सुरु गऱ्यौँ होइन। त्यो उत्पादन चाहिँ यो जापानिज टेक्नोलोजीमा प्राङ्गारिक मल उत्पादन गर्ने यो वर्ष चाहिँ अलिक बढी नै छ। काभ्रेमा छ, सिन्धुलीमा छ, अनि त्यो तपाईँको स्थानीय तहले आफूले पनि गर्न थालेको छ। भरतपुर महानगरपालिकामा पनि छ, प्रदेश सरकारसँगको साझेदारीमा त्यो बढ्छन् नै होइन। अनि अर्को चाहिँ तपाईँको चाहिँ अन्नबाली उत्पादन मात्रै बढाएको छैन, अहिले नयाँ नयाँ चिजहरू बढाएको छन्। अहिले हेर्नुहोस्, जस्तो किबी खेती पहिला थिएन है, व्यापक रूपमा किबी खेती अहिले तपाईँको चाहिँ मान्छेहरूले व्यावसायिक ढङ्गले किबी खेती सञ्चालन गरेको छ। धादिङमा चाहिँ तपाईँको चाहिँ अङ्गुर खेती छ है, त्यो प्रदेश सरकारको चाहिँ तपाईँको लगानी छ, तर उनीहरूले धेरै लगानी गरेका छन् व्यावसायिक मान्छेहरूले। हाम्रो पनि त्यसमा चाहिँ तपाईँको सपोर्ट सहायक होस् भन्ने लगानी छ। हामीले बिग फार्महरू 10वटा जिल्लामा लगानी गरेका छौँ। त्यो तपाईँको चाहिँ गोकुलगङ्गामा आलु यति धेरै उत्पादन हुन्छ कि त्यहाँ हामीले चाहिँ तपाईँको चाहिँ आलुमा चाहिँ त्यसरी सपोर्ट गरेका छ। अनि किबीमा तपाईँको चाहिँ यो माथिल्लो जुन भेग छ हावापानी माटो मिल्ने महाभारत लेखमा, अनि 1200 तपाईँको चाहिँ भन्दा माथिको चाहिँ उसमा चाहिँ हामीले किबी खेतीले सहयोग गरेका छौँ र किबी उत्पादन बढेर अहिले किसानहरूको चाहिँ गुनासो के आउँछ भने किबी चाहिँ हामीले उत्पादन गऱ्यौँ, अब बिक्री बजार पाउँछ कि पाउँदैन चिन्तामा। किबी भनेको के हो भन्ने कुरो नै धेरै जनतालाई थाहै थिएन, अब थाहा भयो। त्यसपछि तपाईँको चाहिँ अहिले चिया खेती, कफी खेती, धादिङमा तपाईँको चाहिँ नलङमा कफी खेती छ होइन। अनि तपाईँको चाहिँ सिन्धुपाल्चोकमा चिया खेती तपाईँको व्यापक बढिरहेछ, सिन्धुलीमा चिया खेती बढिरहेछ। अनि अहिले चाहिँ नयाँ तपाईँको अर्को ड्रागन चाहिँ फ्रुट खेती अहिले व्यापक रूपमा बढाएको छ। मकवानपुरमा यहीँ तपाईँको चाहिँ 18 नम्बर वडामा गएर हेर्नुहोस्, एकदम तपाईँको चाहिँ ड्रागन फ्रुट तपाईँको रोपिसकेका छन्। अनि मैले गएर शिलान्यास उद्घाटन गरे हो, अब फल्न थाल्यो होला सायद। गत वर्षमा मैले चितवनमा र यो मकवानपुरको मनहरीमा रोपेँ है, अनि काभ्रेमा रोपेको। अब विज्ञहरूको भनाइ के थियो भन्दाखेरि यो 1.5 वर्षदेखि 2 वर्षमा फल्छ भन्ने थियो। हाम्रो प्रदेश त यस्तो प्रदेश कि 10 महिनामै चाहिँ फलेर मैले त खाएर आइसक्यो। हेर्नुहोस् अब यति फलिरहेको छ कि धेरै
यस्तो ठाउँ, यस्तो जमिन, यस्तो हावापानी छ हाम्रो, उत्पादनमा लाग्यो भने हरेक कुरा फल्ने ठाउँ, नयाँ नयाँ चिजहरू फल्ने। माछा पालन भन्नुहुन्छ भने इतिहासमा बागमती प्रदेशमा यति धेरै माछा पालन भएको छ, तपाईँहरूले हेर्नुपर्छ। मैले अनुरोध छ, म तपाईँहरूलाई भन्छु, कार्यक्रम एकपल्ट चितवनको माडीमा गएर हेर्नुहोस्। पूर्व चितवनको चाहिँ पहिलाको पुरानो कठार कुम्रज र अहिले खैरिन नगरपालिकामा र राप्ती नगरपालिकामा, विशेष गरेर खैरिन नगरपालिकामा गएर हेर्नुहोस् माछा पोखरी कति छ र उत्पादन कति हुन्छ भन्ने कुरा। मकवानपुर जिल्लाको यहीँ तपाईँको चाहिँ अब माछा पोखरी ठुलो चाहिँ माछा पोखरी खाने गर्छ। सिन्धुलीमा त्यतिकै माछा पोखरी छन्। अब मलाई लाग्छ माछामा, दुधमा, अन्डामा, मासुमा, फलफुलमा, यी सबैमा चाहिँ मान्छेहरू आत्मनिर्भर होस् भन्ने हिसाबले प्रदेश सरकार अगाडि बढेको छ हैन। अब त्यो चाहिँ तपाईँको हामीले बाख्रालाई आधुनिक खालको बाख्रा खोरहरू बनाएको छ। तपाईँहरू भ्याउँदा विभिन्न ठाउँमा जाँदा भयो, नभए भीमफिदीमा एउटा बनाएको छ, त्यो भीमफिदीको बाख्रा खोर प्लिज हेरिदिनुहोस् र फोटो पनि खिचिदिनुहोस् एकपल्ट। यस्तो बाख्रा खोर बनाएको छ, सामूहिक हो त्यो पनि। प्रदेश सरकारले 25 लाख रुपियाँ सपोर्ट गरेको छ, बाँकी त सबै उनीहरूकै हो है। आधुनिक खालको बाख्राहरू ल्याएर, नयाँ नयाँ बाख्राहरू ल्याएर खोर आधुनिक बन्यो। बाख्रा तपाईँको हामीले पाएको चाहिँ पहिलाको चाहिँ खरी बाख्रा भन्ने मात्रै होइन, विभिन्न खालको बोयर बाख्रा, विभिन्न जातको बाख्राहरू ल्याएर हालेका छन्। त्यहाँ व्यवसायिक ढङ्गले पालेको छ। अनि कालिज पालन गरेको छ। तपाईँको चाहिँ यति धेरै कालिजहरू पालन सुरु गर्यो। पहिला त जङ्गलमा मात्रै कालिज फाताफुत्ता पाउँथ्यो। अहिले यहीँ मकवानपुरको हेटौँडामा तपाईँको उद्यान चाहिँ जानुभयो भने थानाबारीको माथिपट्टि तपाईँको कालिज छ। त्यहाँ तपाईँको 4000 समथिङ कालिज पालिरहेको छ एकजना भाइले, यहाँ हेटौँडाकै हो। अनि त्यस्तो कालिज पालन लगभग तपाईँको हाम्रो चाहिँ बागमती प्रदेशमा अहिले चाहिँ 18-20 ठाउँमा चाहिँ हाम्रो सपोर्टमा पालेको छ। बाँकी चाहिँ तपाईँको किसानहरू तपाईँको विदेशबाट फर्केर आयो, हामी कालिज पाल्छु, विदेशबाट फर्केर आयो, हामी माछा पालन गर्छु, हामी गाई। एउटा चाहिँ प्रोफेसर किर्तिपुरको तपाईँको चाहिँ प्रोफेसरले तपाईँको त्यहाँको चाहिँ उहाँ प्राध्यापक पनि हो, उपप्राध्यापक, उहाँले चाहिँ 220 भन्दा बढी गाई पालेको छ हेर्नुहोस् सुन्दरी जलमा। अब यसरी पढे लेखा मान्छेहरू पनि लाग्ने, व्यवसाय पैसा भए मान्छेहरू पनि लाग्ने, गरिब किसानहरू पनि लाग्ने, सबै खालको मान्छेहरू यो चाहिँ उत्पादनमा लाग्ने हो भने माछा हामीले टाउट माछा 41 ठाउँमा टाउट माछा चाहिँ तपाईँ के हुन्छ त टाउट माछा पहिला त थिएन। टाउट माछा आफ्नो खालले गरेको थियो हामीले 41 ठाउँमा, मकवानपुरमा पनि छ, विभिन्न जिल्लामा यो तपाईँको चिसो पानी भएको क्षेत्रमा टाउट त्यो टाउट माछा पालन गरेको। ओहो यति खुसी छ किसान। माछा फेरि महँगो हेर्नुहोस्, अब खाँदा पनि मिठो भयो, महँगो माछा भयो। यसरी चाहिँ सबै क्षेत्रमा, पशुपन्छीको क्षेत्रमा अनि कृषि उत्पादनको क्षेत्रमा किसानहरू व्यापक ढङ्गले लागेका छन् र अहिले लाग्नुपर्ने बाध्यता पनि छ। त्यसलाई जोगाउन, त्यो किसानहरूलाई संरक्षण गर्न, त्यो उत्पादन भएको बाली वस्तुहरूलाई व्यवस्थित र संरक्षण र किसानहरूलाई ऊर्जा आउने खालको काम गर्ने काममा यो 3 तहको सरकारले गर्नैपर्छ। हामी तयारी छौँ, हामीले योजना बनाइराखेका छ। धेरै उत्साहित कुराहरू गर्नुभयो। पक्कै पनि यो कार्यक्रम हेर्ने कृषकहरू पनि पक्कै उत्साहित हुनुहुन्छ होला। यो प्रदेश सरकारले अब आफ्नो यो जुन 5 वर्षीय कार्यकालभित्र गरेका कामहरूबाट प्रदेशभित्रका आम नागरिकले कृषि क्षेत्रमा चाहिँ के पाउँछन्? छोटकरीमा हामी कार्यक्रमको अन्तमा छौँ। कृषि क्षेत्रमा त मलाई लाग्छ मूल कुरो चाहिँ मैले अहिले पनि आम किसानहरूलाई अनुरोध गर्छु, कृषिलाई हिजोको परम्परागत कृषि प्रणालीबाट चेन्ज गरेर आधुनिकीकरणमा जानुपर्छ। कृषिलाई व्यवसायीकरण गर्नुपर्छ। हिजो व्यक्तिले गरेको थियो भने सामूहिक रूपमा जानुपर्छ। समूहमा जाँदाखेरि तपाईँको चाहिँ सजिलो पनि हुन्छ। हामीले एउटा कुरो भनौँ, सामूहिक खेती अहिले चाहिँ तपाईँको हामीले ठाउँ सुरु गरेका छौँ। एक ठाउँमा कसैको 20 बिघा जमिन छ, कसैको 50 बिघा जमिन छ, अनि 10 बिघा जमिन मात्रै भएको, 1 बिघा जमिन पनि भएको, 10 कट्टा जमिन पनि सँगै घोल्यो भने के हुन्छ भन्दाखेरि 100 बिघा भयो। 100 बिघा जमिनमा 10 बिघा हुनेको 10 बिघाले तपाईँको सेयर हुन्छ, 1 बिघा हुनेको 1 बिघाले हुन्छ, 10 कट्टा हुनेको 10 कट्टाले सेयर हुन्छ। तर त्यो चाहिँ तपाईँको आली बिनाको बाली ल्याउने हो। जुन बाली आली भत्काउँदाखेरि के हुने भयो? जमिनमा नाफा हुने भयो। नाफा हो नि। हाम्रो समाज त कस्तो हुने, सबै ठाउँमा आली लगाउने, टुक्रोमा बाली लगाउने। अब आली भत्काएपछि त बाली हुने भयो। त्यसपछि तपाईँको त्यसमा के हुने भयो? सामूहिक रूपमा भइसकेपछि के हुने भयो भन्दाखेरि तपाईँको चाहिँ अब सरकारले सपोर्ट गर्ने पनि चाहिँ सजिलो हुने भयो। अनि किसानहरूले के हुने भयो? तपाईँको चाहिँ अब त हामीले चाहिँ केमा सहयोग गरेको छ भन्दाखेरि त्यसमा जस्तो यन्त्रीकरण, आधुनिक रूपमा जाने भनेको त यन्त्रीकरणको सपोर्ट गर्ने हो, सहयोग गर्ने हो होइन। त्यहाँ त तपाईँको अब हिजो धान रोप्न मान्छेले चाहिँ तपाईँको 100 जना मान्छे लाग्थ्यो भने मेसिनले रोप्दाखेरि त 1 घन्टामा रोपिदिन्छ।
1 घन्टामा एकैछिनमा रोपिदिन्छ। धान काट्ने अब मेसिन आइसक्यो, धान रोप्ने मेसिन आइसक्यो, धान जुन तपाईँको जोत्नेदेखि सबै कुरामा तपाईँको यान्त्रिकरणको प्रयोग हुन्छ। त्यस कारणले आधुनिक कृषिमा जानुपर्छ, कृषिलाई व्यवसाय गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिएर हामीले सामूहिकतिर पनि जानुपर्छ। तर हरेक मान्छेहरूलाई तपाईँको अहिलेकै प्रश्न एकदमै छ, यसको उत्पादन पछिको बजारीकरण के हो भन्ने कुरो चाहिँ सरकार गम्भीर हुनुपर्छ। यसलाई व्यवस्थित गरिसकेपछि मलाई लाग्छ आगामी दिनमा कृषिबाट नै यो मुलुक समृद्धि ल्याउने हो, यो समाजको विकास गर्ने हो, हाम्रो देशमा उत्पादन भएको अरू देशमा पठाउने हो, अब अरूको देशको चाख्ने हाम्रो देशको बिक्री गर्ने, त्यो ढङ्गले आयात बढाउनुपर्छ भन्ने हो। तपाईँ पनि एकजना किसानकै छोरा हुनुहुन्छ, पक्कै पनि प्रदेश सरकारका यी विभिन्न कार्यक्रमहरूबाट चाहिँ कृषि क्षेत्रमा पक्कै पनि उल्लेख्य विकास हुन्छ भन्ने अपेक्षा गर्छौँ र कार्यक्रममा समय दिनुभयो मन्त्रीज्यू, तपाईँलाई हार्दिक धन्यवाद छ। तपाईँको यो चाहिँ टेलिभिजन मार्फत तपाईँको चाहिँ आम किसानहरूमा बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको विचारहरू, सरकारको विचारहरू, यो बागमती प्रदेशको सरकारको विचार हो। यो चाहिँ तपाईँको चाहिँ आम जनतामा, आम किसानहरूमा सुनाउने अवसर दिनुभएकोमा तपाईँ लगायतका सबै टिमलाई धन्यवाद। हस्, धन्यवाद। कार्यक्रम प्रदेश बहसमा आज हामीले बागमती प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामासँग कुराकानी गऱ्यौँ। साँच्चै नै सरकारले कृषकहरूलाई अनुदान दिने र ती कृषकहरूले उत्पादन गरेका उपजहरू, कृषि उपजहरू बजारमा व्यवस्थित रूपले बिक्री वितरण हुने हो भने पक्कै पनि कृषि क्षेत्रमा विकास हुन सक्छ, कृषि क्रान्ति हुन सक्छ। कार्यक्रमबाट देवराज पन्तलाई बिदा दिनुहोस्। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।